नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि एकदमै तात्तातो कुरकुरे र रसिलो जेरीको रेसिपी लिएर आएकी छु। हामीले सजिलैसँग घरैमा पनि बजारको जस्तै एकदमै मिठो जेरी कसरी बनाउन सक्छौँ भन्नका लागि हजुरहरूले यो भिडियो पुरा हेर्नुपर्नेछ। ल, आउनुहोस् बनाउन सुरु गरौँ है त। मैले यहाँ एउटा बोल लिएर 125 ग्राम जति मैदा राखेँ। र चम्चाको थोरै मात्रामा नुन पनि यहाँ मैले राखेँ। यहाँलाई जेरीमा नुन भनेर अचम्म लाग्ला, तर नुनले चाहिँ मुखमा एकदमै बढी गुलियो हुन नदिकन जेरीमा एकदम मिठो टेस्ट ल्याइदिन्छ। त्यसैले हामी यसमा नुन राख्छौँ। यो चाहिँ हाइड्रो हो। बजारको मिठाई पसलहरूमा पनि जेरी बनाउनका लागि यही हाइड्रो युज गरिन्छ। हाइड्रो पनि म यहाँ थोरै मात्रामा राख्दैछु। यो हाल्यो भने चाहिँ जेरी पनि एकदमै राम्रोसँग र सजिलैसँग बन्छ। हाइड्रो चाहिँ हजुरहरूले बजारको कुनै पनि होलसेल किराना पसलमा सजिलै पाउन सक्नुहुन्छ। र अब चाहिँ म आधा चम्चा जति घिउ पनि यहाँ राख्दैछु। र एकपटक यसलाई राम्रोसँग मिक्स गरौँ। यसलाई चम्चा अथवा हातैले पनि मिक्स गर्न सकिन्छ। अब चाहिँ म यसमा अलिअलि गर्दै पानी राख्दै यसको घोल बनाउँदै जान्छु। पानी चाहिँ आवश्यकता अनुसार एकदम थोरै थोरै मात्रामा राख्नुपर्ने हुन्छ। पानी एकैचोटि धेरै परेर हाम्रो ब्याटर पातलो भयो भने हामी जेरी बनाउन सक्दैनौँ। त्यसैले हामीले जेरीको ब्याटर चाहिँ धेरै पातलो वा धेरै बाक्लो नगरिकन ठिक्कको गर्नुपर्ने हुन्छ। हेर्नु होला, यसरी झार्दा यतिको चाहिँ हुनुपर्छ। अब यो हाम्रो ब्याटरलाई घोलिसकेपछि म यसमा थोरै मात्रामा अरेन्ज फुड कलर पनि राख्दैछु। र थोरै मात्रामा म बेकिङ पाउडर पनि यहाँ राख्दैछु। हजुरहरूले बेकिङ सोडा युज गर्नुभए पनि हुन्छ। अब फेरि यसलाई एकपल्ट राम्रोसँग घोलौँ। ध्यान राख्नु होला, ब्याटर चाहिँ यतिको हुनुपर्छ है। अब यो ब्याटरलाई हामी केही समयको लागि यत्तिकै छाडिदिन्छौँ। त्यतिन्जेल हामी चिनीको चास्नी बनाउनतिर लागौँ। मैले यहाँ एउटा भाँडा लिएको छु। यसमा 1 कप चिनी पनि राखेँ। र त्यही कपले 1 कपभन्दा अलिक कम पानी पनि राखेँ। यहाँहरूले पनि पानी चाहिँ चिनीभन्दा 1 पाक कमै राख्नुहोला। अब ग्यास अन गरेर हामी यसलाई पकाउँछौँ। ग्यासको फ्लेम चाहिँ मिडियम हुनुपर्छ। अब यसरी यो सुगर सिरप मजाले उम्लिन थालेपछि यसमा म 1 चम्ची दुध पनि राख्दैछु। दुधले चाहिँ चिनीमा भएको सबै फोहोरहरू निकालेर चास्नीलाई सफा बनाउन मद्दत गर्छ। र यसरी चिनीमा रहेको फोहोरहरू माथि माथि आउँछ र हामीले छन्नीको सहायताले यसलाई बाहिर निकाल्नु पर्छ। र यो चास्नीमा पनि म अलिकति अरेन्ज फुड कलर राख्दैछु। एकदम थोरै मात्रामा छ यो। अब यसलाई चलाउँदै हामी केही बेर मिडियम फ्लेममा पकाउँछौँ। अब यो चास्नीलाई हामी धेरै बाक्लो हुने गरी पकाउनु हुँदैन। हामीले यसरी हातमा लिएर हेर्दा यो हल्का चिपचिप मात्रै हुनुपर्छ।
अब यो हाम्रो चास्नी तयार भइसकेको छ। यसरी मैले औँलामा लिँदाखेरि यो मह जत्तिकै चिपचिप भइसकेको छ। अब मैले ग्यास अफ गरेँ र आधा चम्चा जति कागतीको रस पनि मैले यहाँ राखेँ। कागतीको रसले चाहिँ यो चास्नीलाई जम्न दिँदैन। यसमा अब म अलिकति कुटेको सुकुमेलको धुलो पनि राख्दैछु। अब यो चास्नीलाई हामी साइडमा राखौँ र जेरी बनाउनतिर लागौँ। यहाँ मैले कराईमा तेल तातो गर्न राखिसकेको छु। यहाँ मैले एउटा प्लास्टिकको ससको बोतल लिएको छु। यसबाट चाहिँ जेरी बनाउन एकदमै सजिलो हुन्छ। अब यसमा म ब्याटरलाई भर्दैछु। अब यहाँ तेल ठिक्कको तातिसकेको छ। हामीले तेललाई धेरै तातो बनाउनु हुँदैन। ग्यासको फ्लेम चाहिँ मिडियम टु लोमा हुनुपर्नेछ। यसलाई हाई बनायो भने हाम्रो जेरी एकदमै धेरै तेल तातो भएर बिग्रिन्छ। अब म यहाँ जेरीको सेप बनाउँदैछु। हाम्रो सेप बजार जस्तो त नहोला, तर पनि घरमा हामीले यसरी बनाएर खाएको तातो जेरी टेस्टी चाहिँ अवश्य हुन्छ। मैले यहाँ तिनवटा मात्रै जेरी बनाएँ। म यहाँ यो जेरीलाई अर्कोतिर फर्काउँदैछु। हामीले जेरी बनाउँदा ध्यान दिनुपर्ने कुरा चाहिँ तेललाई एकदमै बढी तातो चाहिँ हुन दिनु हुँदैन, नत्र जेरीको सेप पनि बिग्रिन्छ। पकाउँदा पकाउँदै तेल एकदमै धेरै तातो भयो भने बरु एकछिन ग्यासलाई अफ गर्दै बनाउन सकिन्छ। अब यो जेरी पाकिसकेको छ। यसलाई म एउटा एउटा गर्दै चास्नीमा राख्दैछु। हाम्रो चास्नी चाहिँ मन तातो हुनुपर्छ। अब यो जेरीलाई म चास्नीबाट बाहिर निकाल्दैछु। हामी धेरै बेरसम्म चास्नीमा जेरीलाई छोडिराख्नु हुँदैन। जेरीलाई हामीले धेरै बेरसम्म चास्नीमा राखिराख्यौँ भने यो क्रन्ची नबनिकन गिलो हुन जान्छ। अब यो जेरीले चास्नी मजाले सोचिसकेको छ। हेर्नुहोला, यो एकदमै क्रन्ची र मिठो बनेको छ। बाँकी रहेको जेरीलाई पनि हामी यसै गरी बनाउँदै जान्छौँ। हेर्नुहोला, म यहाँ जेरीलाई भाँचेर पनि देखाउँदैछु। यो एकदमै रसिलो बनेको छ। यसको भित्रसम्म रस मजाले पसेको छ र यो खाँदा पनि एकदमै टेस्टी क्रन्ची बनेको छ। हजुरहरूलाई पनि जेरी खान मन पर्यो भने यसरी नै सजिलो तरिकाले घरैमा जेरी बनाएर खान सक्नुहुनेछ। अवश्य पनि ट्राई गर्नुहोला र कस्तो बन्यो भनेर मलाई कमेन्ट मार्फत सेयर अवश्य गर्नुहोला र लाइक र सेयर पनि गरिदिनुहोला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनुहोला। र अलरेडी सब्सक्राइब गरिदिनुहुने भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।